सबै भन्दा पहिला थुक्क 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 सन्दा लुच्चा फटाजाली भ्रष्टाचारीलाई दुई हात जोडी सलाम इमानदार सदाचारीलाई। हुन त आजकल यो देशमा इमानदार भनेको खेत जोत्ने गोरु त हुन छाडे, धान फल्ने खेतलाई प्लटिङ गरेर फाले इसकाइस अब भाउ। ए लकडाउनले बनायो स्वास्नी मुटाउने, मेरो स्वास्नी मुटाउने के गरेर होला यसको भुँडी घटाउने, हाय हाय भुँडी घटा। हतौडा हो यो, हँसिया हो क्या, यस्तो यस्तो गर्नुपर्छ। हजुर, तर हाम्रो खै कम रेटहरू, रेट कम भएर हो के भएर कम रेट। सम्पूर्ण दर्शकहरूलाई नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छौँ। आज हामीसँग तपाईँहरूले हाइलाइट हेरेर पनि थाहा पाइसक्नु भएको छ कि आज हामीसँग को हुनुहुन्छ भनेर, चर्चित राष्ट्रिय कलाकार हुनुहुन्छ हामीसँग कमल गाउँली। तपाईँहरूले विभिन्न मिडियाहरूबाट हेरिरहनु भएको छ। हामीले एउटा म्युजिक भिडियोको सुटिङको लागि सल्यान जिल्लामा आउनुभएको रहेछ। त्यतिखेर हामीले उहाँसँगै भेटेर केही कुराकानी गर्नको लागि रिक्वेस्ट गऱ्यौँ। उहाँले सहजै स्वीकारेर हामीलाई समय दिनुभएको छ, यसको लागि हामीले उहाँलाई धन्यवाद पनि दिँदैछौँ। र आज हामी केही रमाइला कुराकानी सँगसँगै उहाँको जीवन र अहिलेको वर्तमान अवस्थाको बारेमा केही कुराहरू राख्नको लागि हामीले आग्रह गरेका छौँ। र सुरुमा स्वागत गर्न चाहन्छौँ कमल गाउँलीलाई, स्वागत छ यस कार्यक्रममा। हजुर, पक्कै पनि यहाँ के को सिलसिलामा आउनुभयो तपाईँहरू? ए यसरी बल्ल बोले म यसरी एकदम रमाइलो एकदम। म त यो एउटा सुटिङ क्या, सुटिङ हजुर हुन्छ नि, त्यो जान खाने एक्टिङ गर्छु नि भाइ। हजुर, त्यही सुटिङमा आएको म सल्यानमा। हजुर, कस्तो लाग्यो यहाँको वातावरण? कस्तो गुलियो, कस्तो मिठो, कस्तो राम्रो, कस्तो रातो, कस्तो पिरो, ए सरी राम्रो, सबै राम्रो। तपाईँ यो कलाकार क्षेत्रमा लाग्यो कति समय भयो? समय भन्नु चाहिँ यार त 20 वर्ष भइसक्यो, 20 वर्ष अनि 20 वर्ष तपाईँ जन्मिनु भएको थियो नि क्या? हजुर, पक्कै पनि भन्न सक्छ। सम्भवतः हामी सानो हुँदाखेरि पनि कमल गाउँले भनेपछि एकदमै, उतिखेर त युट्युबको समय थिएन, उतिखेर हामीले क्यासेटहरू जस्तो अब टेलिभिजनहरू रेडियोमा पनि सुन्ने गरिन्थ्यो। ए कसले चसन ल्याइदियो मेरो, यो तपाईँले ल्याइदियो? हुनसक्छ, मतलब मलाई चिन्नुहुन्छ त। ए ल, म नमस्कार है, म कमल गाउँले भने, म त्यो भैँसी पालेर भन्ने क्या, म त्यो गाई जात्रा भट्टाउने, लभ यु चुप्पा चुप्पा तपाईँ दर्शकहरूलाई। एकदमै एकदमै रमाइलो कमेडी पनि हुनुहुन्छ, जस्तो हामी कुराकानीको क्रममा छौँ, रमाइलो गरिरहेका छौँ। जस्तो तपाईँको, तपाईँलाई चिनाउने भनेको अब के भन्छ, बालाराम भनेर पनि चिनायो होइन, त्यसपछि पछिल्लो समय त गाई जात्राले नै चिनायो होइन, गाई जात्रा केही टुक्काहरू राखिदिनुहोस् न। त्यही हाम्रो देशको प्रधानमन्त्री केपी ओली, मान्छेले केही मान्छेहरूले खराब भन्छन्, केही मान्छेले गजब राम्रो भन्छन् है, म केपी ओलीलाई सलाम गर्छु, सल्युट गर्छु, अलिक यी सम्मान यस्तो भन्छ, सलाम भनेको उहाँहरूको कम्युनिस्ट पार्टी यस्तो हो क्या। तर हाम्रो नेपालको कम्युनिस्टहरूले फेरि कम्युनिस्ट नेताहरूले यति सलाम भन्छन्, तर माओ सेतुङले सिक्नु भएको छ क्या सलाम, यो हँसी हतौडा हो, यो हँसिया हो क्या, यस्तो यस्तो गर्नुपर्छ। हजुर, तर हाम्रो खै कम रेटहरू, रेट कम भएर हो के भएर कम रेट। मैले अब सबैभन्दा पहिला थुक्क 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 सन्दा लुच्चा फटाजाली भ्रष्टाचारीलाई दुई हात जोडी सलाम इमानदार सदाचारीलाई। हुन त आजकल यो देशमा इमानदार भनेको खेत जोत्ने गोरु त हुन छाडे, धान फल्ने खेतलाई प्लटिङ गरेर फाले इसकाइस अब भाउ। यो पछिल्लो समयको तपाईँ गाई जात्रा, यसपालिको त यसपालिको गीत, यसपालिको गाइद्राको त कन्टेन्ट भन्दा नि गीत राम्रो छ क्या। ए लकडाउनले बनायो, ए लकडाउनले बनायो स्वास्नी मुटाउने, मेरो स्वास्नी मुटाउने के गरेर होला यसको भुँडी घटाउने, हाय हाय भुँडी घटा। एकदमै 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 तपाईँको जुन टुक्काहरू जुन बोलीमा छ, यस दर्शकहरू जुन लोभ्याउने तपाईँको शैली छ, जुन त्यही शैली नै तपाईँ अहिले यहाँसम्म हुनुहुन्छ, हामीलाई जहाँसम्म लागिरहेको छ। जुन तपाईँको अब यो कुराहरू कानी गर्दै गर्दाखेरि केही कुरा राजनीति कुराहरू पनि जोड्नुभयो, तपाईँको राजनीतिक कुराहरूलाई हेर्दाखेरि कस्तो लाग्छ तपाईँलाई यो पछिल्लो समयको राजनीति? होइन, राजनीतिको कुरा जोड्दाखेरि भन्दा पनि यो राजनीतिले नै यो देश चलिरहेको छ कि। हजुर, चाहे नेकपा होस् थियो, अब फुट्यो, फेरि अर्को भयो, अथवा प्रचण्डको के अरे माओवादी भयो, अर्को को एमाले भयो,
यस छोडिदिनुहोस् क्या। समस्या के भने जनताहरू यस्तो मजाले मिलेर बसेको थिएँ क्या, यो कम्युनिस्ट पार्टी मिलेको बेला क्या, त दुइटा बुढाहरू कहाँ कहाँ मिलेन अनि सक्यो क्या। तर राजनीति यो यो संरचना नै तपाईँको छ नि संरचना क्या, संरचना यो संसदीय व्यवस्था संसदीय प्रणाली, यो प्रणाली अन्तर्गत चल्ने हो हामी। हामी त जन नेताहरूलाई जिन्दाबाद भन्छौँ, जय होस् भन्छौँ, सबै होस् भन्छौँ, तर उहाँहरूले कामै गर्नु भएन क्या, कामै गर्नु भएन। कुनै पनि नेपालमा कुनै पनि यो हाइलाइट राख्नु होला, कुनै पनि नेपालमा राम्रो नेता राम्रो पार्टी राम्रो केही भन्दै भएन, अब अर्को पार्टीको जन्मिन्छ। हजुर, जस्तो हामीले कस्तो भूमिका निर्वाह गर्नुपर्ने हो जनताहरूले, जस्तो नेताहरूको आचरण देखेर तपाईँले कस्तो कस्तो केही कुराहरू राख्नु होइन, होइन जनता जनताले त कस्तो भने जस्तो कुनै एउटा नेता आएर क्या, जस्तो हामी यति बेला सल्यानको बापु खोला बापु खोलामा छौँ होइन, मलाई लाग्छ नेता त यो गाउँमा आउँदै आउँदैनन्, म आएँ अहिलेको म नेता हो, अहिलेको परिप्रेक्ष्यमा म नेता हो, नेता भएँ क्या, अब आउँदै आउँदैनन्, आएँ भने के भन्छन् भने मैले हेर्नुहोस् हो यो बाबु खोला सल्यानको जति राम्रो गाउँ ठाउँ अहिलेसम्म देखेन भन्छौँ, अनि जनताले ताली बज्छन्, कसैले सिटी हाल्छन्, कसैले नाच्छन्, म जानुहुन्छ सिद्धि हो केही हुँदैन। त्यस कारणले नेताहरू त कस्तो भने हामीले भोट हाल्यो क्या, भोट हाल्ने हो, नहाले हुन्न तर हाल्नै पर्छ, त्यो मत अधिकारको कुरा हो, अधिकारको कुरा भएर मत हाल्नै पर्छ। समस्या कहाँनिर छ भने पछिसम्म जस्तो अहिले यही रेसियोको कुरा गरौँ, जस्तो यो दुई तिहाईको सरकार कम्युनिस्ट पार्टीको, हेर्नुहोस् 9 महिनामा सरकार चेन्ज हुन्थ्यो, 12 महिनामा चेन्ज हुन्थ्यो, 8 महिनामा चेन्ज हुन्थ्यो, यो सबै खलास सब खारेज गरेर नेपाली जनताले भोट हालेर दुई तिहाईको सरकार दुई तिहाईको बहुमत दिएर लौ 5 वर्ष चलाऊ भनेर पठाउन्, हामी कति खुसी, म त म पनि नाच्थेँ थिएँ, ओहो ओहे ल है ल म नाच्थेँ थिएँ, म अब राम्रो हुने भयो भनेर कि होइन, अब नाच्थेँ थिएँ, फेरि नाच्दा नाच्दै फेरि आँसु आउँछ क्या मलाई त, तर ठ्याक्कै आएको छैन तर आउन आउनलाई खोज्दा भने मतलब खै त दुई तिहाई 56 पनि मनमोहनको बेला छ भएन, 17 सालमा केही कति कति केही के छ, काङ्ग्रेसको पनि कति कहिले थियो यो दुई तिहाईको थियो, काङ्ग्रेसको पनि थियो हजुर, हो दुई तिहाई काङ्ग्रेसको पनि थियो, एमालेको पनि थियो, अहिले नेकपा कम्युनिस्टको पनि भयो, तर छैन, के कारण हो त भन्दा यो हामीले जय जय गर्ने पूजा गर्ने तर उनीहरूमाथि खरानी बनाउने, भए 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 गर्ने, खाए खाए भन्ने, सबै सकाए लुटे खाए भन्ने, त्यस्तो हुन्न क्या। त्यसैले यो पछिल्लो समयमा 77 जिल्लामा 75 थियो, अहिले 70 भयो, 77 जिल्लामा सबै कार्यकर्ताहरू यस्तो मजाले मिलेर बस्नु भएको थियो क्या, त दुईवटा बुढा केपी र प्रचण्ड बाले, हजुर केपी बा र प्रचण्ड बाले यसरी धराशय बनाइदिनु हो, अब फेरि त्यहाँ मिलेका मान्छे हुन्छ नि, हुन त मिल्ने घरमा सासुबुहारी मिल्दैनन्, हजुर हजुर अहिले चाहिँ मिल्ने सिस्टम छ, घरकै हेर्ने हो बस, भनेपछि यो पार्टी हो, यो ठुलो पार्टी हो क्या, त्यस कारणले हेर्नुहोस् त अब कस्तो लबडा छ कि, एकदम चित्त दुख्छ होइन, यो पार्टी कुरो नगर्नु अरू कुरा गरौँ न यार, त्यस्ता पार्टी कुरो गर्नु, अरू शीतल पार्टी कुरा गरौँ, सल्यान आज म शीतल पार्टी कुरा गरौँ, भैँसी पार्टी कुरा गरौँ, यो समसामयिक कुराहरू गर्दाखेरि हामीले जोड्दाखेरि एकदमै राजनीति पक्षलाई पनि समेटौँ भनेर केही कुराहरू राख्नु लागि मात्रै हो, तपाईँको छेउमा आउँदाखेरि तपाईँहरूसँग तपाईँको कन्टेन्ट हेर्दाखेरि हाँसोमा नै अरे के बोलीमा नै हाँसो छ होइन, एकदमै हँसाइहाल्नुहुन्छ, जस्तो हामी अब धेरै लामो समय पनि लग्यौँ, तपाईँ पनि अन्य ठाउँमा जानुपर्ने हुन्छ, त्यसैले अब आम दर्शकहरूलाई तपाईँले के भन्न चाहनुहुन्छ त अहिले हाम्रो यो जति हेरिरहनुभएको सम्पूर्ण होइन, अब भन्ने त उहाँहरूले बुझिसक्नु भएको छ, मैले भन्नुभन्दा पहिला उहाँहरू दर्शकहरूले मेरा परमेश्वरहरूले बुझिसक्नु भएको छ, कोही कतारमा हुनुहुन्छ, कोही दुबईमा हुनुहुन्छ, कोही मलेसिया हुनुहुन्छ, कोही युरोप हुन्छ, कोही अमेरिका हुन्छ, तर सबैले आफ्नो गाउँको माया छ क्या उहाँहरूलाई, हजुर हजुर तपाईँलाई थाहा छ नि, मलाई थाहा छ तपाईँलाई थाहा माया छ क्या, तर माया भएर के गर्ने क्या, यहाँ आयो अनि दुई दिन चाहिँ लाउरे आयो भन्दा पनि खुसी हुन्छ, रमाइलो गऱ्यो यताउता गऱ्यो, फेरि 5 दिनपछि फेरि है कतार जाम कि के हो भन्ने टाइमको, त्यो कारण किन भयो भन्दा हामीसँग यहाँ उद्योग कल कारखाना अथवा यहाँ त्यो युवाहरूलाई यहाँ यहाँ एडजस्ट गर्ने क्या, एडजस्ट अब यो रोजगारको काम यहाँ छँदै छैन, त्यस कारणले दुःख लाग्छ होइन, अब
कसरी म यो फोकटिया किन कलाकार भएँ कि म साला म त कलाकार न म एउटा किसान भएको भए अथवा केही भा हुन्थ्यो होला जस्तो लाग्छ। खालि इन्टरभ्यू गऱ्यो बोल्यो करायो होइन केही हुन्न अनि मैले भने जस्तो कुरा केही पनि हुँदैन। जस्तो तपाईँले हरेक गाई जात्रामा पनि नेताहरूलाई घोष्नु भएको हुन्छ, विकासक्रमलाई घोष्नु भएको हुन्छ, सबै कुरालाई घोष्नु भएको हुन्छ, तर त्यो घोष्ने एकैछिन मनोरञ्जन मात्रै लिने तर कार्यान्वयनमा केही पनि भइरहेको छैन होइन। त्यो त अब त्यो हेर्दाखेरि तपाईँलाई मन दुख्छ होला नि, स्वाभाविक पनि होइन। अहिले अहिले पछि त तपाईँ हामी भोट हाल्छ नि भोट हजुर, अहिले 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 नेपालमा गिट्टी कुट्ने सङ्घ, मकै भुट्ने सङ्घ, उद्योग वाणिज्य सङ्घ, चिया पसल सङ्घ, समोसा पसल सङ्घ, जेरी पसल सङ्घ, हेर्नु सङ्घ हुन्छ नि एउटा संस्था क्या सबैकै त्यो हुन्छ नि अध्यक्ष, सबैको सबलाई अध्यक्ष बन्नु मन सबलाई अध्यक्ष, तर त्यो जेरी अथवा गिट्टीको अध्यक्ष हुन